नमस्कार, दरबार टाइम्स आजको मुख्य खबरमा स्वागत छ। म सागर मणि हुन्छु। सुरु गरौँ आजका मुख्य खबरहरू। पछिल्लो 24 घण्टामा देशभर 1325 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 10 जनाको मृत्यु भएको पुष्टि भएको छ। नेकपा सचिवालय सदस्यहरूले प्रधानमन्त्री बाहेक सबै मन्त्री हटाउन सुझाव दिएका छन्। पेरिस डाँडामा आइतबार बसेको पार्टी सचिवालयको बैठकमा पहिलो कार्यसूचीमाथि प्रवेश गर्दै सदस्यहरूले 2 वर्ष अवधि गुजारेका सबै मन्त्री एकमुष्ट रूपमा हटाउन सुझाव दिएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिए। यस वर्षको मदन पुरस्कार चन्द्र प्रकाश बानियाको उपन्यास महारानीले पाएको छ। मदन पुरस्कार गुठीको आइतबार बसेको बैठकले महारानी उपन्यासलाई मदन पुरस्कार दिने निर्णय गरेको हो। त्यस्तै जगदम्बा श्री पुरस्कार भने 6 दशकदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा समर्पित सङ्गीतकार शान्ति ठटाललाई दिने निर्णय गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले केन्द्रीय सदस्यहरूलाई पारिश्रमिक दिने भएको छ। पार्टी मुख्यालय पेरिस डाँडामा आइतबार सुरु भएको सचिवालय बैठकमा एजेन्डाकै रूपमा यसले प्रवेश पाएको छ। तेस्रो नम्बरको कार्यसूचीमा रहेको एजेन्डामा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरूलाई मासिक रूपमा पारिश्रमिक बापत सुविधा उपलब्ध गराउने विषय रहेको प्रवक्ता नारायण काली श्रेष्ठले जानकारी दिएका छन्। कैलालीमा बलात्कारको आरोपमा गाउँपालिकाका प्रशासन अधिकृत पक्राउ परेका छन्। जोशीपुर गाउँपालिकाको प्रशासन योजना तथा अनुगमन शाखाका प्रमुख भानुभक्त उपाध्यायलाई गाउँपालिका कार्यालयमै कार्यरत 24 वर्षीय महिला कर्मचारीले बलात्कार गरेको आरोपमा शनिबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयले व्यवस्थापन र मानविकी संकायको स्नातक र स्नातकोत्तर तहको अन्तिम परीक्षा पनि अनलाइन माध्यमबाट नै गर्ने भएको छ। पहिलो चरणमा व्यवस्थापन, मानविकी तथा सामाजिक शास्त्र, विज्ञान तथा प्रविधि, इन्जिनियरिङ र शिक्षा शास्त्र संकायले स्नातक तहको 7औं सेमेस्टर र स्नातकोत्तर तहको 3रो सेमेस्टरको परीक्षा अनलाइन माध्यमबाट गर्न लागेको परीक्षा व्यवस्थापक कार्यालयका प्रमुख डाक्टर आनन्द प्रसाद सुवेदीले बताए। अफगानिस्तानको उत्तरी प्रान्तका 2 जिल्लामा तालिबान लडाकुहरूले भीषण हमला गरेका छन्। तालिबानी सशस्त्र लडाकुहरूले गरेको सो हमलामा पनि 21 जनाको ज्यान गएको अधिकारीहरूले जानकारी दिएका छन्। उत्तरी अफगानिस्तानको सुहादा र खास जिल्लाका 3 स्थानहरूमा उनीहरूले हमला गरेका हुन्। ती हमलाहरूमा परि 17 जना तालिबानी लडाकुहरू नै मारिएको बताइएको छ। आइपिएल 2020 को 2रो खेलमा आइतबार दुबईमा दिल्ली क्यापिटल्स र किङ्स 11 पन्जाब भेट्दैछन्। यी 2 टिम बीचको खेल राति 8:15 बजेबाट सुरु हुनेछ। दरबार टाइम्स आजको मुख्य खबर यति नै। कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। सत्य र निष्पक्ष खबरको स्तरीय प्रसारणको लागि दरबार टाइम्स हेर्दै गर्नुहोला।